अब खबरको सिलसिला प्रारम्भ गरौं नेमुवाङको उम्मेदवारी सम्बन्धी प्रसंगबाट। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष नेमुवाङले राष्ट्रपति पदमा उम्मेदवारी दिएका छन्। शनिबार दिउँसो नयाँ बानेश्वर स्थित राष्ट्रपति तथा उपराष्ट्रपति निर्वाचन अधिकृतको कार्यालयमा पुगेर उनले राष्ट्रपति पदमा उम्मेदवारी दिएका हुन्। नेमुवाङको प्रस्तावकका पार्टीका अध्यक्ष एवं संसदीय दलका नेता केपी ओली, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट र छविलाल विश्वकर्मा र समर्थकमा नेता योगेश भट्टराई, टोपबहादुर रायमाझी, जुली कुमारी महतो, दिल कुमारी थापा र अमन कुमार मास्के रहेका छन्। र यसै विषयमा थप जानकारी दिन संसद भवन नयाँ बानेश्वरबाट हाम्रा खबरदाता सरोज बस्याल हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सरोज, फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनको लागि आज उम्मेदवारी दर्ताको दिन रहेको छ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष नेमुवाङले राष्ट्रपति पदमा उम्मेदवारी दर्ता दिइसकेका छन्। के छ कङ्ग्रेसका तर्फबाट राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेलले नै आफ्नो उम्मेदवारी दर्ता गरिसकेको हो? एलिजा, यति बेला म बानेश्वरमा रहेको सङ्घीय संसद भवनको लोत्से हल अगाडि रहेको छु, जहाँ आगामी फागुन 25 गते हुने राष्ट्रपति निर्वाचनका लागि मनोनयन पत्र दर्ताका लागि स्थान तोकिएको छ। केही समय अगाडि मात्रै नेकपा एमालेको उम्मेदवारको रूपमा सुभाष चन्द्र नेमाङले आफ्नो मनोनयन दर्ता गराइसकेका छन् भने 8 दल को सहमतिमा नेपाली कङ्ग्रेसका उम्मेदवार रामचन्द्र पौडेलले पनि यही स्थानमा आएर आफ्नो मनोनयन दर्ता गर्ने कार्यक्रम रहेको छ र नेपाली कङ्ग्रेस लगायतका नेताहरू यहाँ आइसकेको अवस्था छ र अबको केही समयमा नै मनोनयन हुनेछ। एलिजा, सरोज, जस्तो कि तपाईँ अहिले संसद भवनमै हुनुहुन्छ, यसअघि केही समय अघि मात्र नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष नेमुवाङले राष्ट्रपति पदमा उम्मेदवारी दर्ता दिइसकेका छन् र तपाईँले पनि जानकारी गराउनु भयो कि अबको केही समयमा राष्ट्रपतिको उम्मेदवार रामचन्द्र पौडेलले पनि अब केही समयपछि आफ्नो उम्मेदवारी दर्ता गराउनेछन् भनेर, उनका समर्थक र प्रस्तावकमा को को रहेका छन् यस विषयमा जानकारी गराउनुहोस् न। एलिजा, हामीले दृश्यमा देख्न सक्छौँ नेपाली कङ्ग्रेसको राष्ट्रपतिको उम्मेदवारको रूपमा रामचन्द्र पौडेल आइसक्नु भएको छ, हामीले दृश्यमा देख्न सक्छौँ। अब केही समयभित्रै मनोनयन हुँदैछ। हामीले पाएको जानकारी अनुसार नेकपा एमालेका उम्मेदवारमा केपी ओली प्रस्तावक भएको कारणले गर्दाखेरि यता पनि पार्टी सभापति शेरबहादुर देउवा प्रस्तावक हुनुहुन्छ भन्ने खालको अड्कलबाजी गरिएको छ र प्रस्तावकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत हुनुहुन्छ भन्ने खालको अड्कलबाजी गरिएको छ र हामीले पाएको अनौपचारिक जानकारी यही रहेको छ। यद्यपि प्रस्तावक र समर्थक को हुनुहुन्छ त्यसको लागि चाहिँ केही समयमा थाहा हुनेछ, त्यसको आधिकारिक निर्णय चाहिँ केही समयमा आउनेछ। अहिलेसम्मको अनुमान गर्दाखेरि यताको प्रस्तावकमा पनि पार्टी सभापति शेरबहादुर देउवा, प्रधानमन्त्री पुष्पकमल दाहाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव लगायत हुनुहुन्छ भनेर हामीले देख्न सक्छौँ। हामीले दृश्यमा पनि देख्न सक्छौँ यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल र राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेल पनि आइसक्नु भएको छ भने नागरिक उन्मुक्ति पार्टी जनमत पार्टीका प्रतिनिधिहरू पनि आइसक्नु भएको छ। त्यस्तै गरी एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल पनि आइसक्नु भएको छ र मनोनयन दर्ताको प्रक्रिया अगाडि बढिरहेको छ। सरोज, जस्तो कि हामीले अहिले दृश्यमा पनि देखिरहेका छौँ कि नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेल यतिखेर राष्ट्रपतिको उम्मेदवारी दर्ताको लागि हलभित्र गइरहेको छ। त्यहाँ ठुलो सङ्ख्यामा उनका समर्थकहरूलाई पनि हामीले देखिरहेका छौँ। के छ नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष नेमाङले उम्मेदवारी दिइसकेपछि सञ्चारकर्मीहरूलाई केही त्यस्तो प्रतिक्रिया दिनुभएको छ औपचारिक या अनौपचारिक रूपमा?
हामीले औपचारिक रूपमा नेकपा एमालेका राष्ट्रपतिका उम्मेदवार सुभाष चन्द्र नेमाङसँग कुराकानी गरेका थियौँ। उहाँहरूले गठबन्धन यथावत नै रहेको कारणले गर्दाखेरि आफूले भारी मतका साथ जित्ने भन्ने खालको प्रतिक्रिया दिनुभएको थियो भने त्यस्तै गरी यता नेपाली कङ्ग्रेसको प्रस्तावकको रूपमा शेरबहादुर देउवा हुनुहुन्छ, त्यस्तै गरी माधव कुमार नेपाल हुनुहुन्छ भने नारायण काजी श्रेष्ठ हुनुहुन्छ, त्यस्तै गरी अशोक राई पनि प्रस्तावक हुनुहुन्छ भने अब्दुल खान पनि प्रस्तावक हुनुहुन्छ, त्यस्तै गरी समर्थकमा महन्त ठाकुर हुनुहुन्छ, त्यस्तै गरी पूर्णबहादुर खड्का हुनुहुन्छ, त्यस्तै गरी रञ्जिता श्रेष्ठ हुनुहुन्छ भने चित्रबहादुर केसी र हितराज पाण्डे समर्थक हुनुहुन्छ। एलिजा, अहिलेसम्मको ताजा जानकारी यही नै हो र नेकपा एमालेका उम्मेदवारले राष्ट्रपतिमा जसरी पनि जित्ने, हिजो बालुवाटारमा भएको सहमति अनुसार आठ दलले नेपाली कङ्ग्रेसका उम्मेदवारलाई समर्थन गर्ने बताए तापनि यो गोप्य मतदान भएको कारणले गर्दाखेरि सुभाष नेमाङले जसरी पनि जित्ने र अबको मुलुकको राष्ट्रपति सुभाष नेमाङ हुने भनेर नेकपा एमालेका प्रस्तावक केपी शर्मा ओलीले प्रतिक्रिया दिएको अवस्था थियो, त्यस्तै गरी उम्मेदवार खालको प्रतिक्रिया दिएको अवस्था थियो। एलिजा सर, जस्तो कि आज बिहान मात्र पनि एमालेको सचिवालय बैठक बसेको थियो र बैठकपछि संचारकर्मीहरूलाई नेकपा एमालेका अध्यक्ष ओलीले राष्ट्रपति निर्वाचनमा माओवादीले एमालेलाई मत दिने भनेर दावी गरिरहेका थिए, के छ त्यहाँ कोही माओवादीका शीर्ष नेताहरूको उपस्थिति देख्नु भएको छ? यस विषयमा उनीहरूको केही प्रतिक्रिया लिन मिल्छ? अहिले मनोनयन दर्ता प्रक्रिया अगाडि बढिरहेको कारणले गर्दाखेरि यति बेला हामी कुनै पनि नेताहरूसँग कुराकानी गर्न सकिरहेका छैनौँ, तर माओवादीका शीर्षस्थ नेताहरू यहाँ आइसकेको कारणले गर्दाखेरि नेकपा एमाले भने जस्तो नेकपा माओवादीका उम्मेदवारले एमालेका उम्मेदवारलाई जिताउने वा उहाँहरूलाई मत दिने भन्ने खालको त्यस्तो घटनाक्रम चाहिँ देख्न सक्दैनौँ, किनभने प्रस्तावकमै नारायण काजी श्रेष्ठ रहेको हामीले केही समय अगाडि नै यहाँहरूलाई जानकारी गराइसकेका छौँ। यस हिसाबले हेर्दाखेरि आठ दलीय गठबन्धनले नेपाली कङ्ग्रेसका उम्मेदवार रामचन्द्र पौडेललाई समर्थन गर्न सक्छ भन्ने खालको अनुमान गर्न सक्छौँ। यद्यपि केही समय अगाडि नेकपा एमालेका प्रस्तावक केपी शर्मा ओलीले पनि यो गोप्य मतदान भएको कारणले गर्दाखेरि नेकपा एमालेका उम्मेदवारले राष्ट्रपतिमा विजयी हुने भन्ने खालको ठोकुवा गर्नुभएको थियो। यद्यपि अहिले जुन खालको दृश्य हामीले यहाँहरूलाई देखायौँ, यो दृश्यलाई हेर्दाखेरि जुन आठ दल रहेका छन् नेपाली कङ्ग्रेस, नेकपा, माओवादी केन्द्र, एकीकृत समाजवादी पार्टी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनता पार्टी, राष्ट्रिय जनमोर्चाका पदाधिकारीहरू, उहाँहरूका समर्थक, उहाँहरूका नेता तथा कार्यकर्ताहरू यहाँ आएको दृश्य हामीले देखाइरहँदाखेरि नेकपा एमाले जुन खालको दाबी गरिरहेको छ त्यो दाबी चाहिँ साँचो छैन कि भन्ने खालको अड्कलबाजी गर्न सकिन्छ। एलिजा सर, जस्तो कि अहिले हामीले दृश्यमा पनि देखिरहेका छौँ कि राष्ट्रपतिमा उम्मेदवारी दर्ता गर्न नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले यतिखेर उम्मेदवारी दर्ता गरिरहेका छन्। आठ दलीय गठबन्धनको बैठक पनि बस्ने भनिएको थियो, बैठक कहाँ बस्ने र कतिखेर बस्ने, बैठक के विषयमा केन्द्रित रहने, यस विषयमा तपाईँलाई त्यहाँबाट केही जानकारी प्राप्त भएको छ? अहिलेसम्म मनोनयन पत्र दर्ताको काम नै अगाडि बढिरहेको कारणले गर्दाखेरि कति बेला बैठक बस्छ भन्ने खालको र कुन ठाउँमा बैठक बस्छ भन्ने खालको औपचारिक जानकारी प्राप्त भइसकेको छैन एलिजा। तर पनि जुन खालको नेपाली राजनीतिमा समीकरण बन्न पुगेको छ, अब कसरी अगाडि बढ्ने र राष्ट्रपतिमा कसरी आफ्नो जित सुनिश्चित गर्ने भन्ने निष्कर्ष निकाल्नका लागि आठ दलीय गठबन्धनको बैठक बसेर संयुक्त निर्णय गर्ने खालको सम्भावना चाहिँ रहन्छ, तर कुन क्षेत्रमा कुन स्थानमा र कति बजेदेखि बैठक बस्छ भन्ने खालको त्यस्तो औपचारिक जानकारी आइसकेको छैन एलिजा। यद्यपि आठ दलको समर्थनमा रहेका नेपाली कङ्ग्रेसका उम्मेदवार रामचन्द्र पौडेललाई कसरी विजय गराउन सकिन्छ भन्ने खालको निर्णय गर्न र अब नेकपा एमाले सरकार छाडेको अवस्थामा कसरी सत्ता सहकार्य अगाडि बढाउन सकिन्छ भन्ने यावत विषयमा चाहिँ छलफलका लागि बैठक बस्ने भनिएको छ, तर कति बेला र कुन स्थानमा बस्छ भन्ने चाहिँ कुनै औपचारिक जानकारी आइसकेको छैन एलिजा। सर, जस्तो कि हामीले दृश्यमा पनि देखिरहेका छौँ कि राष्ट्रपतिको उम्मेदवारी दर्ताको लागि अहिले त्यहाँ संसद भवनमा ठुलो सङ्ख्यामा समर्थकहरू साथै विभिन्न दलका नेताहरूको पनि उपस्थिति रहेको छ, के छ संचारकर्मीहरूलाई चाहिँ खबर सङ्कलनको लागि त्यहाँ कतिको सजिलो भएको छ?
निर्वाध रूप में नहीं संचारकर्मीले समाचार संकलन गर्न पाइरहेका छन्। यद्यपि अहिले सत्तारूढ दलको तर्फबाट नेपाली कांग्रेसका उम्मेदवार रामचन्द्र पौडेल आफ्नो मनोनयन दर्ता गर्न आएको कारणले गर्दाखेरि पनि केही सुरक्षा व्यवस्थामा कडाई गरिएको छ। यो चाहिँ हामीले सामान्य रूपमा नै लिनुपर्छ किनभने प्रधानमन्त्री पुष्पकमल दाहाल पनि यहाँ प्रस्तावक बनेर आएको अवस्थामा सुरक्षा व्यवस्थामा निकै सजगता अपनाइएको छ। यद्यपि सञ्चारकर्मीहरूलाई समाचार सम्प्रेषण गर्नका लागि त्यस्तो खालको कुनै बाधा अडचन चाहिँ सिर्जना भएको अवस्था छैन अहिलेजा। सर, जस्तो कि बिहान मात्र पनि नेकपा एमालेका अध्यक्ष केपी ओलीले राष्ट्रपति निर्वाचनमा माओवादीले एमालेलाई मत दिने भनेर दावी गरिरहेको अवस्था छ। जस्तो कि अहिले भर्खरै पनि त्यहाँ राष्ट्रपति उम्मेद्वार रामचन्द्र पौडेलको प्रस्तावक बनेर नेकपा एमाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पनि पुगेका छन्। यस विषयलाई तपाईँले त्यहाँ कसरी लिनुभएको छ? के छ, माओवादीले कसलाई साथ दिन्छ? यो अवस्थासम्म हेर्दाखेरि केही भन्न सकिने अवस्था छ? एलिजा, हिजो बालुवाडारमा जुन खालको समझदारी बनेर आठ दलीय गठबन्धन अस्तित्वमा आएको छ, यस हिसाबले हेर्दाखेरि अहिले मनोनयन दर्ता गर्ने बेला पनि प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयं यति बेला लोत्से हलमा आउनुभएको छ भने नेकपा माओवादीका वरिष्ठ नेता नारायण काजी श्रेष्ठ नेपाली कङ्ग्रेसका उम्मेदवारको प्रस्तावकको रूपमा आइसक्नु भएको छ। यस हिसाबले हेर्दाखेरि अब फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा नेकपा माओवादीले नेपाली कङ्ग्रेसका उम्मेद्वार रामचन्द्र पौडेललाई नै मतदान गर्नेछ भन्ने खालको सोझो अनुमान लगाउन सकिन्छ। यद्यपि केही समय अगाडि मात्रै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो आठ दलीय गठबन्धन नै नरहेको र यो आठ दलीय गठबन्धन अस्तित्वमा नरहेको कारणले गर्दाखेरि गत पुस 10 गते जुन खालको सहमति गरिएको थियो प्रधानमन्त्रीमा पुष्पकमल दाहाल प्रचण्ड बन्ने, सभामुख राष्ट्रपति लगायतका महत्त्वपूर्ण पद नेकपा एमाले पाउने सहमति गरिएको थियो। सोही सहमति अनुसार नै आफूहरू अगाडि बढेर सुभाष चन्द्र नेमाङ मुलुकको राष्ट्रपति बन्ने भन्ने खालको उहाँले प्रतिक्रिया दिनुभएको थियो। यद्यपि अहिले जुन खालको दृश्य देखिएको छ यति बेला सङ्घीय संसदको लोत्से हलमा, यो दृश्यले चाहिँ नेकपा एमाले भने जस्तो माओवादी केन्द्रले राष्ट्रपतिमा सुभाष चन्द्र नेमाङलाई सहगाउँदैन कि भन्ने खालको अनुमान चाहिँ गर्न सक्छौँ। सर, जस्तो कि अहिले त्यहाँ नयाँ बानेश्वरको संसद भवनमा रहेको लोत्से भवनमा राष्ट्रपतिको उम्मेदवारी दर्ता भइरहेको छ, त्यहाँको भित्रको दृश्य हाम्रा दर्शकवृन्दहरूलाई एकचोटि देखाउन मिल्छ होला? हामीले दृश्यमा देखाइरहेका छौँ यति बेला मनोनयन पत्रको दर्ताको काम अगाडि बढिरहेको छ। दर्शकवृन्द, हामी अहिले संसद भवन नयाँ बानेश्वरबाट प्रत्यक्ष प्रसारणमा जोडिएका छौँ। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष नेमाङले राष्ट्रपति पदमा उम्मेदवारी दिएर गइसकेका छन् र अहिले यतिखेर राष्ट्रपतिको उम्मेद्वार नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले आफ्नो उम्मेदवारी दर्ता दिइरहेका छन्। हामीले त्यहाँको दृश्य यहाँहरूलाई प्रत्यक्ष प्रसारण मार्फत देखाइरहेका छौँ। हामीले दृश्यमा देख्न सक्छौँ यति बेला आठ दलीय गठबन्धनको साझा उम्मेदवारको रूपमा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपतिमा आफ्नो मनोनयन दर्ता गराइरहेका छन् र निर्वाचन आयोगले त्यो प्रक्रिया पुरा गर्नका लागि यति बेला कागजपत्र हेर्ने काम अगाडि गरी बढाइरहेको छ र केही समयमा मनोनयन दर्ता हुँदैछ। हामीले दृश्यमा देख्न सक्छौँ हिजो भएको सहमति अनुसार आठ दलका प्रतिनिधिहरू यति बेला मनोनयन दर्ताका लागि आइसक्नु भएको छ र मनोनयनको काम अगाडि बढिरहेको छ। हामीले दृश्यमा देख्न सक्छौँ नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल आगामी 25 गते हुने
राष्ट्रपति को निर्वाचन का लागि आफ्नो मनोनयन दर्ता गराउँदै हुनुहुन्छ। उहाँको प्रस्तावकमा शेरबहादुर देउवा, नारायण काजी श्रेष्ठ, उपेन्द्र यादव लगायतका हुनुहुन्छ। हामीले देख्न सक्छौँ यति बेला मनोनयनको काम अगाडि बढिरहेको छ। हिजो बालुवाटारमा भएको आठ दलीय सहमति अनुसार यति बेला नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपतिको निर्वाचनका लागि आफ्नो मनोनयन दर्ता गराइसकेका छन् र सामूहिक फोटो खिच्ने कार्यक्रम अगाडि बढिरहेको छ। सञ्चारकर्मीहरूले दृश्य खिचिरहेका छन्, फोटो खिचिरहेका छन् र दर्शकबिन हामीले यहाँहरूलाई अबको केही समयमा नै राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेल उहाँका प्रस्तावकहरूसँग प्रतिक्रिया जोड्ने जमर्को गरिरहेका छौँ। हामीले दृश्यमा देख्न सक्छौँ नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले आफ्नो मनोनयन दर्ता गरिसक्नु भएको छ। हामीले प्रतिक्रिया लिने जमर्को गरिरहेका छौँ। दर्शकवृन्द, हामी अहिले संसद भवन नयाँ बानेश्वरबाट प्रत्यक्ष प्रसारण मार्फत जोडिएका छौँ र हामीले दृश्यमा पनि देखिएका छौँ कि भर्खरै नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले राष्ट्रपतिमा आफ्नो उम्मेदवारी दर्ता गरेर फर्कँदैछन्। केही समय अघि नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमुवाङले पनि राष्ट्रपति पदमा उम्मेदवारी दिएका छन्। भर्खरै नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले पनि राष्ट्रपतिमा आफ्नो उम्मेदवारी दर्ता गरेर हामीले देख्न सक्छौँ यति बेला राष्ट्रपतिका उम्मेदवार रामचन्द्र पौडेलले आफ्नो प्रतिक्रिया दिइरहनु भएको छ। म अपेक्षा गर्छु किनभने अब भोलि एमालेको अध्यक्ष पनि मसँग साथी हो, अब उहाँ
उहाँले पनि अब यो चाहिँ नि राष्ट्रमा सबैको साझा पद बनाउनलाई उहाँले योगदान गर्नु होला भन्ने मैले विश्वास गरेको छु। ठिकै छ, उहाँले चाहिँ सकारात्मक छ, सबैसँग सकारात्मक छ। हामी भर्खरै संसद भवन नयाँ बानेश्वरबाट प्रत्यक्ष प्रसारणमा जोडिएका थियौँ र फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ र राष्ट्रपतिको उम्मेदवारी दर्ताको लागि आजको दिन समय रहेको थियो र आज नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व सभामुख सुभाष नेम्वाङले राष्ट्रपति पदमा उम्मेदवारी दर्ता गरेर गएका छन् र यसै गरी 8 दलीय गठबन्धनका तर्फबाट कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले पनि भर्खरै राष्ट्रपति पदमा उम्मेदवारी दर्ता दिएर फर्कँदैछन्। सरोज, भर्खरै नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले संसारकर्मीहरूलाई प्रतिक्रिया दिएर जानुभएको छ, उहाँले के भन्नुभयो यस विषयमा थोरै जानकारी गराउनुहोस्। दर्शकबिन, फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनको लागि आज मैले यसलाई धेरै अस्वाभाविक ठानिरहेको छैन। अहिलेको अवस्था संविधानको रक्षाको प्रश्न थियो, संविधानमा सम्भावित खतराको बाट हामी गुज्रिरहेको अनुभव थियो, त्यसकारणले संविधानको रक्षाका निमित्त सबै पार्टीहरू त्यो आसन अवस्थालाई पनि ध्यानमा राखेर सबै पार्टीहरू एक ठाउँमा भएका छन्। धेरै जसो बहुमत पार्टीहरू र नेपाली कङ्ग्रेसको उम्मेदवार रामचन्द्र पौडेलजीलाई सबैले समर्थन गरेको कुरा स्वाभाविक रूपले एकदम खुसीको कुरा हो, सन्तोषको कुरा हो र अब मुलुकको संविधान सुरक्षित हुन्छ भन्ने एउटा आश्वस्त हुन सक्ने वातावरण बनिरहेको छ। तर सत्ताको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेसका पार्टी अध्यक्ष र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जस्तो खालको व्यवहार देखाउनु भयो, यसले मुलुकमा राजनीतिक अस्थिरता निम्ताउने भयो भन्ने खालको आरोप लागिरहेको छ। मलाई के लागिरहेको छ भने त्यसो होइन, निर्वाचन जुन मेन्डेट लिएर निर्वाचित भएर यो संसदको स्वरूप देखियो नि, स्वाभाविक रूपले आज त्यही ठाउँमा पुगेको छ। बरु अस्वाभाविक त्यति बेला थियो जति बेला यो निर्वाचनको गठबन्धन भत्किने हो कि भन्ने खतरा थियो, त्यो अस्वाभाविक अवस्था हो। स्वाभाविक के हो, जे हामीले जनमतबाट जुन अनुमोदित भएर संसद बनेको छ त्यो ठाउँमा फेरि पुगेको छ यो संसदीय गणित र यो गठबन्धन। मलाई लाग्छ यो अब अझ स्वाभाविक हो र यसले जनताको मेन्डेटलाई अब सम्मान गर्यो सही अर्थमा र जनताको मेन्डेट अनुसार यो 5 वर्ष चल्छ अब, यसरी बुझ्नुपर्छ यसलाई। भन्नुको मतलब प्राविधिक रूपमा केही दिन तल भए पनि अहिले जुन ठाउँमा राजनीतिक दलहरू आइपुगेका छन् यो चाहिँ हुनुपर्ने थियो, हो यो हुनुपर्थ्यो, केही दिन ढिला भयो। जुन भएको थियो त्यो प्राविधिक रूपले भएको थियो, स्वाभाविक थिएन, स्वाभाविक अवस्था यो हो यति बेला जुन भएको छ। नेकपा एमाले केही समय अगाडि मात्रै मनोनयन दर्ता गराएर फर्किँदै गर्दाखेरि 8 दलीय गठबन्धन नै नरहेको र नेकपा एमालेका उम्मेदवारले जित्ने र माओवादीका सांसदहरूले पनि हाल्ने भन्ने खालको ठोकुवा गरेर जानुभएको छ, यस्तो अवस्थामा चाहिँ जुन 8 दल बनेको छ यो 8 दलको औचित्य हुँदैन भन्ने, यो त उहाँले त योभन्दा पहिले पनि यो गठबन्धन अब 5 वर्षै चल्छ भनिरहनु भएको थियो नि, त्यो त चल्न सकेन। उहाँले उम्मेदवारी दिइसकेपछि सबैले भोट हाल्छन्, हामी जित्छौँ भन्नु त स्वाभाविक मान्नुहोस् न यसलाई, तर यथार्थ त परिणाम देखाउला नि। राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि यहाँहरूको संवाद भइरहेको, राष्ट्रपतिमा कसरी अगाडि बढ्ने भन्ने विषयमा कस्तो राष्ट्रिय स्वतन्त्र पार्टी हामी सबैसित हामी त आग्रह गर्छौँ यो गठबन्धनलाई चिरस्थायी बनाऊ, मुलुकको स्थायित्व यसले दिन्छ, मुलुकको जनताको अभिमत जनमत जनताको अनुमोदन यो गठबन्धनलाई छ, त्यसकारण यो स्वाभाविक हुन्छ, सबैले यसलाई मिलेर 5 वर्ष चलाउनुपर्छ र मुलुकमा स्थायित्व स्थिरता
र मुलुकको विकासलाई सुनिश्चित गर्नुपर्छ यो अवसर हो हामीलाई ज्वाइन गर्नुस् हामी त उहाँलाई पनि भन्छौँ राष्ट्रपतिको मनोनयन दर्ता हुँदै गर्दाखेरि यति बेला सरकारमा नेकपा एमाले रहेको अवस्था छ यदि नेकपा एमाले सरकारबाट बाहिरिएको अवस्थामा र समर्थन फिर्ता लिएको अवस्थामा चाहिँ देशको राजनीति कसरी अगाडि बढ्छ सरकार कसरी बन्छ मलाई लाग्छ मैले भने पहिले नै यो स्वाभाविक गठबन्धन एक ठाउँमा आएको छ त्यसकारणले स्थिरता यसले नै दिन्छ र हामी पाँच वर्ष स्थिर ढङ्गले मुलुकको मा स्थायित्व दिने कुरा राजनीतिलाई स्थायित्वता दिने कुरा र मुलुकको विकासको गतिलाई अगाडि बढाउनका निमित्त यो ठिक समीकरण अहिले बनेको छ र मलाई लाग्छ स्वाभाविक रूपले अब नेकपा एमाले वा जस्तो कोही रहन्छन् भने उनीहरू एउटा सशक्त प्रतिपक्षको रूपमा संसदमा रहनुपर्छ र एउटा सशक्त प्रतिपक्ष सहितको संसद जनताको चाहना पनि हो अभिमत पनि हो जनताको मेन्डेट पनि यही हो चाहना पनि यही हो र यसले सरकारलाई पनि जनताप्रति संसदप्रति उत्तरदायी बनाउला त्यो अझ ठिक अवस्था मलाई लाग्छ लोकतन्त्रको सही मूल्य मान्यता अनुसारको संसद चल्छ भन्ने मलाई लाग्छ हस् धन्यवाद हस् धन्यवाद दर्शकबिन उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता दिलेन्द्र प्रसाद बडु हामीले यति बेला सङ्घीय संसद भवनमा रहेको लोत्से हलभन्दा अगाडिबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ केही मिनट अगाडि मात्रै नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनका लागि आफ्नो मनोनयन दर्ता गराइसक्नु भएको छ त्यसको केही समय अगाडि नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले पनि राष्ट्रपतिको उम्मेदवारको रूपमा मनोनयन दर्ता गराइ सक्नु भएको छ अहिलेसम्म सत्ता गठबन्धन भित्रको नेकपा एमालेबाट पार्टी उपाध्यक्ष सुभाष चन्द्र नेमाङ राष्ट्रपतिको उम्मेदवारमा हुनुहुन्छ उहाँको प्रस्तावकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली हुनुहुन्छ भने समर्थकहरूमा योगेश भट्टराई पृथ्वी सुब्बा गुरुङ लगायतका नेताहरू रहेको अवस्था छ त्यस्तै गरी आठ दलीय गठबन्धनको साझा उम्मेदवारको रूपमा नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले भर्खरै राष्ट्रपतिको निर्वाचन भर्खरै तपाईँले पनि कङ्ग्रेसका नेता दिलेन्द्र बडुसँग यस विषयमा छोटो कुराकानी गर्नुभयो के छ त्यहाँ माओवादी या भनौँ कङ्ग्रेसका अरू कोही शीर्ष नेताहरू हुनुहुन्छ यस विषयमा थोरै कुराकानी जोड्न मिल्छ समर्थकमा महन्त ठाकुर लगायतका नेताहरू हुनुहुन्छ र हामीले नेपाली कङ्ग्रेसका उम्मेदवार रामचन्द्र पौडेलले आफ्नो मनोनयन दर्ता गरिसके पछाडि प्रतिक्रिया लिने जमर्को गरेका थियौँ र आठ दलीय गठबन्धनको जगमा आफूले उम्मेदवारी दिएको कारणले गर्दाखेरि आफ्नो जित सुनिश्चित भएको उहाँले प्रतिक्रिया दिनुभएको थियो त्यस्तै गरी नेकपा एमालेका उम्मेदवारलाई यो आठ दलीय गठबन्धनले परास्त गर्ने र आठ दलीय गठबन्धनका साझा उम्मेदवार रामचन्द्र पौडेल मुलुकको राष्ट्रपति बन्ने खालको प्रतिक्रिया दिनुभएको थियो हामीले दृश्यमा पनि देख्न सक्छौँ भर्खरै राष्ट्रपतिको मनोनयन दर्ता भएर सकिएको छ यति बेला नेताहरू फर्किन थालिसकेका छन् सरोज जानकारीको लागि धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो हाम्रा खबरदाता सरोज बस्याल संसद भवन नयाँ बानेश्वरबाट फागुन 25 गते राष्ट्रपतिको निर्वाचन हुँदैछ र आज उम्मेदवारी दर्ताको दिन रहेको छ र नेकपा एमालेका तर्फबाट पूर्व सभामुख सुभाष नेमुवाङ र यसै गरी कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रपति पदमा उम्मेदवारी दर्ता गरेर फर्किएका छन् हामीलाई यसै विषयमा जानकारी गराउँदै हुनुहुन्थ्यो अब लागौँ बाँकी खबरतर्फ नेकपा एमालेका अध्यक्ष केपी ओलीले राष्ट्रपति निर्वाचनमा माओवादीले एमालेलाई मत दिने दावी गरेका छन् शनिबार पार्टी कार्यालय च्यासलमा सञ्चारकर्मीसँग कुरा गर्दै ओलीले पुस 10 गते भएको सहमति अनुसार एमाले राष्ट्रपतिमा उम्मेदवार उठाएको र त्यसमा माओवादीले साथ दिने दावी गरेका हुन् उनले आफूसँगको भेटमा प्रधानमन्त्री दाहालले राष्ट्रपति निर्वाचनमा आफूलाई दबाब आएको बताएको पनि उल्लेख गरे हाम्रो समस्यै छैन हामीले पुस 10 गते नै सहमति गरेका छौँ अब अलिकति प्रचण्डजीले के अप्ठ्यारो पऱ्यो मलाई के पऱ्यो दबाब पऱ्यो भनिराख्नु भएको छ
तर उहाँले सम्झौता अनुसार भोट हाल्नुहुन्छ। अध्यक्ष ओलीले आठ दलका सबै कङ्ग्रेस उम्मेद्वारलाई मत नदिने र दाहालले उनीहरूलाई चिया खान मात्रै बोलाएको तर्क समेत गरे। नेकपा एमाले तत्काल सरकार नछाड्ने भएको छ। पार्टी केन्द्रीय कार्यालय च्यासलमा शनिबार बिहान बसेको सचिवालय बैठकले तत्काल सरकारबाट नबाहिरिने निर्णय गरेको पार्टी प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। राष्ट्रपतिमा पुस 10 भएको सहमति पालनाको लागि एमाले पहल गर्ने गरी अहिले नै सरकारबाट नबाहिरिने निर्णय गरेको उनले जानकारी दिए। राष्ट्रपतिको चयनको चाहिँ मिति भएको हुनाले त्यो बेलासम्म हामी चाहिँ यही गठबन्धन नै यही चाहिँ तपाईँको पुस 10 गतिको चाहिँ सहमति भएको थियो त्यो सहमति अनुसार नै हामी अगाडि बढ्ने चाहिँ निर्णय गरेका छौँ। साथै एमाले कङ्ग्रेस बाहेक सबै दललाई एमाले उठाएको राष्ट्रपतिको उम्मेद्वारलाई मत माग्न पत्रचार गर्ने निर्णय पनि गरेको छ। नेपाली कङ्ग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाएको छ। पार्टी कार्यालय सानेपामा बसेको कङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले पौडेललाई उम्मेद्वार बनाउने निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिए। कङ्ग्रेसले नेपालको संविधानको रक्षा र गणतन्त्रको सुदृढीकरणको लागि कङ्ग्रेसको उम्मेद्वारलाई विजय गराउन सबै दललाई अनुरोध समेत गरेको छ। नेपालको संविधानको रक्षा र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि नेपाली काङ्ग्रेसद्वारा प्रस्तावित उम्मेदवारलाई विजय गराउन यो बैठक सबै राजनीतिक दलहरू एवं प्रतिनिधि सभा राष्ट्रिय सभा र प्रदेश सभाका सबै माननीय सदस्यहरूमा हार्दिक अनुरोध गर्दछ। त्यस्तै कङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले राष्ट्रपतिमा आफू आकाङ्क्षी भए पनि रामचन्द्र पौडेलको नाममा सर्वसम्मत निर्णय गरेको बताए। पार्टीको तर्फबाट राष्ट्रपति उम्मेद्वार बन्ने कुरामा एकमतले निर्णय गर्ने आफूले समर्थन जनाएको उनको भनाइ छ। दलहरूबीच भएको पछिल्लो सहमति अनुसार कङ्ग्रेसमा माओवादी सहित आठ दलीय गठबन्धन बनेको छ, जस अनुसार राष्ट्रपतिमा कङ्ग्रेसका उम्मेद्वारलाई समर्थन गर्ने सहमति भएको थियो। नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधानको संरक्षण र राष्ट्रियताको सम्वर्धन गर्ने अभिभारको लागि आफू सचेत रहेको बताएका छन्। शनिबार कङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेपछि सञ्चारकर्मीसँग कुरा गर्दै नेता पौडेलले संविधानको संरक्षण राष्ट्रियताको सम्वर्धन र जनताको उन्नतिको रेखदेख गर्ने अभिभार आफूलाई आउन लागेको भन्दै जिम्मेवारीप्रति सचेत रहने बताए। उनले वर्तमान राजनीति प्रणालीमाथि खेलवाड गर्ने प्रयासहरू भइरहेको भन्दै त्यसप्रति सबै नेपाली सजग हुनुपर्नेमा जोड समेत 70 वर्षसम्म लडेर प्राप्त गरेको व्यवस्थाको टुङ्गो जो लगाउन हामी सफल भएका छौँ यसको महत्त्व बुझौँ। यसको महत्त्व ज्यादै ठुलो छ। यसमाथि खेलवाड गर्ने प्रयासहरू नितान्त स्वार्थी प्रयास हुन्। त्यसबाट सबै नेपाली सजग रहनुपर्छ। नेता पौडेलले आफूप्रति नेपालको राजनीतिक जगतले अपार स्नेह सहानुभूति र सद्भाव राखेको अनुभव आफूले गरेको पनि बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएको छ। सरकारमा सहभागी राप्रपाका चारै मन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजीनामा बुझाएका छन्। प्रधानमन्त्री समक्ष राप्रपाको तर्फबाट सरकारमा सहभागी उपप्रधान तथा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री राजेन्द्र लिङ्देल शहरी विकास मन्त्री विक्रम पाण्डे कानून न्याय तथा संसदीय मामिला मन्त्री बमबहादुर प्रधान र ऊर्जा जलस्रोत तथा सिँचाइ राज्य मन्त्री दीपक बहादुर सिंहले राजीनामा पत्र बुझाएका हुन्। आज बसेको राप्रपाको कार्य सम्पादन र संसदीय दलको संयुक्त बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको थियो। यस्तै राप्रपाले सरकारलाई दिएको विश्वासको मत पनि फिर्ता लिने र प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको छ। र सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने निर्णय गरेको छ र हामी केही पछि प्रधानमन्त्रीलाई
गएर राजीनामा दिन्छौँ र त्यही प्रकारको काम प्रदेशमा पनि हुनेछ। राप्रपाले वर्तमान सत्ता सहकार्यमा आकस्मिक परिवर्तन भए मुलुक पुनः सत्ता केन्द्रित अस्थिरतातर्फ ढकलिएकाले समर्थन फिर्ता लिए सरकारबाट बाहिरिएको अध्यक्ष राजेन्द्र लिङ्देलले जानकारी दिए। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। झापा मेचीनगर आठमा फोहोर व्यवस्थापन र प्रशोधन र बायोग्यास प्लान्ट निर्माणको लागि ठेक्काको सम्झौता गरिएको 50 लाख अलपत्र पर्ने भएको छ। स्थानीयले विरोध गरेपछि निर्माण कम्पनीले काम रोकेको हो। कर्णाली प्रदेशसभा बिजनेसविहीन बनेको छ। दोस्रो कार्यकालको लागि नयाँ सरकार गठन भएको 2 महिना बितिसक्दा पनि सरकारले संसदलाई बिजनेस दिन सकेको छैन, जसले गर्दा संसद अनिश्चितकालको लागि स्थगित भएको छ। कानून त प्रदेश सभालाई सरकारले काम दिने हो। सरकारले आवश्यक विधेयक टेबल गरेपछि संसदमा त्यसमाथिको छलफल सुरु हुन्छ। आवश्यक छलफल सहित पारित भएपछि कानून बन्छ। तर नयाँ बनेको सरकारले भने प्रदेश सभालाई अहिले कामविहीन बनाएको छ। सरकारले काम दिन नसकेपछि 1 महिनादेखि संसद बैठक बस्न सकेको छैन। पछिल्लो पटक माघ 6 गते बैठक बसेको थियो। उक्त बैठकमा मुख्यमन्त्री राजकुमार शर्माले संसदबाट विश्वासको मत लिएका थिए। सरकारले विश्वासको मत पाएसँगै सभामुख नन्दा गुरुङले अर्को सूचना जारी नहुँदासम्मका लागि बैठक स्थगित गरिन्। यता प्रदेश सभाको अर्को बैठक बस्न सकेको छैन, कहिले बस्ने भन्ने टुङ्गो समेत छैन। माननीय मुख्यमन्त्री राजकुमार शर्माले आफूलाई प्रदेश सभाको विश्वास छ भनी राख्नु भएको प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्दछु। अब यो बैठक अर्को सूचना नभएसम्मको लागि स्थगित हुन्छ। संसद सञ्चालन भएको 2 महिना पुगे पनि समिति चयनको प्रक्रिया नै सुरु भएको छैन। विधेयकहरू दर्ता भएपछि संसदीय समितिमा छलफल गरेर परिपक्व बनाउनु पर्ने भएकाले पहिलो काम समिति बनाउने हुन्छ, तर सोही काममा ढिलाइ भइरहेको छ। प्रदेश सभा नियमावली अनुसार हामीले सरकारसँग सम्बन्धित काम कारबाहीहरूको बारेमा पनि संसदमा छलफल गर्ने, त्यसपछि सँगसँगै अब संसदीय समितिहरू गठनका प्रक्रिया पनि अगाडि बढाउने। सरकारको अलमलको कारण प्रदेश सभा बन्धक बनेको छ। प्रदेश सभा सचिवालय काम गर्न तयारी अवस्थामा रहे पनि सरकारले काम दिन सकेको छैन। कर्मचारी काम नहुँदा घाम तापेर बस्नु परेको छ। सरकारले बिजनेस दिए काम गर्न तयार रहेको प्रदेश सभा सचिवालयको भनाइ छ। अब समिति गठन नभएर सभाको कामलाई त्यति गति दिन पनि सकिँदैन। त्यो कारणले के हाम्रा चाहिँ आन्तरिक कामहरू पनि बाँकी नै छन्, अर्कोतिर बिजनेस पनि तयारी हुँदै होला। अब सचिवालय त यस कुरामा सजग छ, सतर्क छ, कतिखेर बिजनेस आउँछ त्यसको लागि सबै किसिमको तयारी गरेर हामी बसिरहेको अवस्था हो। प्रदेश सभाको नयाँ अधिवेशन सुरु भए यता सभाको 6 वटा बैठक सम्पन्न भएका छन्। ती बैठकहरूबाट सभामुख र उपसभामुखको चयनसँगै मुख्यमन्त्रीले विश्वासको मत लिने बाहेक अन्य कुनै काम हुन सकेको छैन। पहिलो कार्यकाल सकिएसँगै उक्त कार्यकालमा दर्ता भएका विधेयकहरू स्वत निष्क्रिय भइसकेका छन्। नयाँ कार्यकालमा सरकारले नयाँ विधेयक बनाएर संसदलाई टेबल गर्न अझै सकेको छैन। एभिन्यूज खबरका लागि सुर्खेतबाट एस कुमार चपाईको रिपोर्ट। एउटा आयोजना 28 वर्ष पुग्दा पनि पुरा हुन सकेको छैन भन्दा धेरैलाई पत्याउन गाह्रो हुन्छ, तर बुटवलमा नेपाल खानेपानी संस्थान बुटवल शाखाको बुम्सा बुटवल खानेपानी आयोजना 3 दशक हुँदा पनि अलपत्र अवस्थामै छ। बुटवलको झुम्सा खानेपानी आयोजनाको काम पटक पटक पुरा हुन्छ भनेको पनि धेरै वर्ष भयो, तर बुटवलवासीले खानेपानी पाउन सकेका छैनन्। स्थानीय र सरोकारवाला निकाय र राजनीतिक दलका नेताहरू तथा नगरपालिकाको समयमा ध्यान नपुग्दा बुटवलमा खानेपानीको समस्या लामो समय हुँदा पनि पुरा हुन नसकेको हो। राज्यको करोडौँको लगानी एकातिर खेर गएको छ भने अर्कोतिर उपभोक्ता ट्याङ्करबाट पानी किन्न बाध्य छन्। खानेपानीको समस्या त अब धेरै ठुलो विकराल समस्या छ दाइ। अब होटलमा मात्र नभएर घर आज आउन अब 1 घन्टा पानी आउँछ, तपाईँले 1 दिन बिराएर आउँछ,
2052 सालदेखि चर्चामा रहेको झुम्सा सिस्ने खानेपानी आयोजना हालसम्म पुरा नभएको हो। खानेपानी आयोजनाको अधुरो काम 2080 वैशाखमा सक्ने गरी पछिल्लो पटक ठेकेदार कम्पनीले सम्झौता गरेको छ। तर बुटवलवासी खानेपानीको सपना पुरा हुनेमा अझै ढुक्क भने छैनन्। कतिपय स्थानमा बोरिङबाट सफा पानी बगेको होला, तर धेरै जसो वार्डहरूमा तिनाउ खोलाको खोलामा जस्तो पानी बग्छ त्यस्तै पानी खाइरहेको अवस्था छ। आयोजना समयमा पुरा नहुँदा उपभोक्ता वर्षामा तिनाउको धमिलो पानी प्रयोग गर्न बाध्य छन् भने हिउँदमा एक दिन बिराएर पनि पानी पाउन मुस्किल छ। खानेपानी आयोजनाले पाइप बिछाउने काम 80% पुरा भएकाले वैशाखमा काम सकिने दावी गरेको छ। हामीले पानी झार्ने अरू कुरा भन्दा पनि पानी झार्ने चाहिँ हाम्रो लक्ष्य चाहिँ यो वैशाखमा शान्तभित्र भनेका छौँ। त्यही पनि वैशाख 15 गतेभित्र जसरी पनि झार्ने हामीले कन्ट्र्याक्टरलाई चाहिँ बसेर छलफल गरेर हामी झार्छौँ, उनीहरूले पनि छलफल गर्छ। पाल्पाको झुम्सा खोलाबाट बुटवलसम्म 13.5 किलोमिटर दूरीको खानेपानी पाइपलाइन निर्माणको ठेक्का कन्काई राप्ती जेभीले 14.44 करोड लाखमा पाएको छ। 42 मिटरको ड्याम भने 14.24 करोड लाखको लागतमा रामेछाप शेर्पा कन्स्ट्रक्सनले गरिएको छ। बुटवलमा दैनिक 2.60 करोड लिटर पानीको माग छ, तर अहिले भूमिगत र तिनाउ खोलाबाट 2.20 करोड लिटर पानी आपूर्ति भइरहेको छ। झुम्सा खानेपानी आयोजना पुरा भए दैनिक 3 करोड लिटर भन्दा बढी पानी बुटवलका बासिन्दाले प्रयोग गर्न पाउनेछन्। बुटवल झुम्सा खानेपानीको निर्माण स्थल ड्याममा छौँ। बुटवल झुम्सा खानेपानीको आयोजना सुरु भएको 28 वर्ष बितिसक्यो, तर बुटवलवासीको खानेपानीको सपना अहिले पनि पुरा हुन सकेको छैन। एभ न्युज खबरका लागि दामोदर खनाल, झुम्सा, पाल्पा। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब पालो एबी न्युज एट स्पोर्ट्सको। युएईमा जारी आइसिसी U19 पुरुष विश्वकपको एसिया छनौट प्रतियोगितामा नेपाल र कुवेत बीचको खेल जारी छ। नेपालले आफ्नो दोस्रो खेलमा कुवेतको सामना गरिरहेको छ। नेपाल लगातार दोस्रो जित निकाल्न चाहन्छ। पहिलो खेलमा शुक्रबार सिङ्गापुरलाई पराजित गरेको थियो। कुवेत भने पहिलो जितको खोजीमा रहेको छ। पहिलो खेलमा हङकङसँग पराजित कुवेत नेपालमाथि जित निकाल्न चाहन्छ। लामो समयको अन्तरालमा विश्वकपमा छनौट हुने लक्ष्यका साथ युएई पुगेको नेपाली टोली जितको खोजीमा छ। प्रतियोगितामा नेपालले देव खनालको कप्तानीमा खेल्नेछ। टोलीको मुख्य प्रशिक्षकमा जगत टमाटा रहेका छन्। प्रतियोगितामा नेपालसहित सिङ्गापुर, कुवेत, हङकङ, मलेसिया र आयोजक युएईको सहभागिता रहेको छ। नेपालले हङकङ विरुद्ध 27 तारिकमा तेस्रो खेल खेल्नेछ। तेस्रो खेलमा 28 तारिकमा मलेसियाको सामना गर्ने नेपालले 2 मार्चमा घरेलु टोलीसँग खेल्नेछ। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।